काम गएपछि त एउटा घरमा सुतेर बसिरहन्छ नि त अनि एउटा दुईटा काम गरे त के हुन्छ र त्यो कामै नगर्ने बाबाले मलाई मतलब किचकिच गर्ने तेरो बुढा उस्तो तेरो बुढे ऊ के ऊ कामै नगर्ने अनि त्यो मैले बनाएको र उसको छोरालाई त्यस्तो होइन नि त उनीहरूले बिगार्यो आज मलाई लागेर तपाईँले अनि काम त अराउनु हुन्थ्यो होला नि त अराउँछ मैले बराबर सम्झाउँछु उसले काम गर्नेको एउटा मनै गर्दैन खालि सुखी खाने त्यही हो तपाईँलाई ल्याउने हो भनेर कुरा गरेको थियो हिजो छोरी छोरी समेत राखेको छ हामी माया गर्छौँ भनेर हिजो भन्नुभएको थियो कि हामीसँग अनि त्यही भएर बा तपाईँ पनि प्रबन्ध बाध्यता परेर यहाँ आएको हो कि केही छ कि तपाईँका पीडाहरू नि भनेर हामी त बुझ्न आएको हो यदि तपाईँ अझै पनि होइन राजी हुनुहुन्छ भने के छ मिलापत्र गर्न सकिन्छ ल्याउन सक्यो अर्जुनले स्वीकार गर्छ भनिरहेछ जिन्दगी धेरै लामो छ बहिनी होइन हतारमा निर्णय गर्दा पछुताउनु चाहिँ नपरोस् भन्ने हाम्रो चाहना हो तपाईँकै लागि राम्रो भने हो क्या हामीले भने होइन तपाईँ नानीले चाहिँ अब के गर्नु चाहिँ माया लाग्दैन होइन त्यो मायाको कमी चाहिँ के कारणले भयो तपाईँलाई नलाग्ने कारण मनमा त्यस्तो के आएछ पीडा भने भोलि ऊ सुध्रेर जान्छ कि त्यो माया भन्नाले मलाई विश्वास छ यो सुध्रिँदै सुध्रिँदैन मान्छे त्यस्तो हुँदैन कि बहिनी तपाईँले भने सुध्रिँदै नसुध्रिने त हुन्न त नि होइन बाबुमाले नगर्दा श्रीमतीले गर्दा सुध्रिन्छ सुध्रेको धेरै उदाहरणहरू छ आज बिहे गरेर हामी 7-6 वर्ष भयो त्यत्रो काम मैले बराबर भन्दै त नमान्ने आज फेरि यो के अरे म यहाँबाट गएर त त्यो मान्छ त तपाईँलाई चाहिँ त्यसो भए उसले शङ्का गर्ने बानी धेरै भयो जस्तो लागेरै मात्रै हो त अरू के कारण एकछिन त्यो काम गर्ने एक दुई दिन काम गर्ने अन्त त त्यो भात नै खानु पर्यो नि त त्यो मैले भनेर हो त पैसा चाहियो चाहियो पैसा आफ्नो घरमा गर्दा नि काम तँलाई पैसा चाहियो होइन यसो न यसो नानी यसो यसो न होइन अब चाहिँ अब कस्तो छ भने अब उसको मन मरिसकेछ होइन एउटा एक किसिमले अब छोराको मायाले न कुनै मन अब पलाउँछ कि होइन अब राम्रोसँग सोच्नु होइन श्रीमानलाई सुधार्न चेलीहरूको धेरै ठुलो भूमिका हुन्छ कि नारी त्यतिकै सशक्त भने होइन कि बहिनी त्यही भएर होइन अब मलाई बच्चाको माया लाग्छ होइन अब मेरो श्रीमान जस्तो भयो भने बच्चाको माया तपाईँ भन्नुहोस् अब तपाईँ पनि आफू सुध्रिन्छु भनेर गर्नु नि त कुरा आफू अर्जुन होइन तपाईँ केही छ तपाईँ आफूबाट समस्या छ भने आक्रोशमा मात्रै आएर होइन कि माया भनेको त अनि त्यो दुबईको आफ्नो भावनाहरू बुझेर पो हो नि त्यो गाली तपाईँ पनि आफ्नो गल्ती छ भने गल्ती तपाईँ बहिनी तपाईँ पनि गल्ती केही त होला श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिनमा ऊ मात्रै दोषी म चाहिँ पुरै चोखो भन्ने हुँदैन कि आफ्नो गल्ती हुन्छ म पनि सुधार गर्छु अर्जुनले पनि सुधार गरोस् भन्ने हाम्रो यो समाज हो कि एक ढङ्गले हामी मिडिया सहित आएका छौँ यहाँ दायर हुनुहुन्छ भोलि वडा सदस्यलाई नै जानकारी गराएको छौँ हामी त भोलि केही न केही निचोड त निकाल्छौँ हामी फेरि यत्तिकै छोडेर जाने त होइन नि फेरि होइन र त्यही भएर सहज होस् तपाईँलाई पनि गाह्रो नहोस् बहिनी होइन यसरी लुकेर हामी भोलि आउँदा यसै दाई आउनु भएछ भने चिया खाने वातावरण होस् कि तपाईँ लुकेर जानुपर्ने होइन कि किन लुक्नु पर्यो होला नि त किनकि हाम्रो के अरे काम गरेपछि त त्यहाँ के अरे टाटारो हुन्छ हाम्रो काम टाटारो हुन्छ अनि कहिले कहीँ पुरानो आउँदाखेरि त्यो त तिम्रो केटा हो भनेर शङ्का लाउँछ जहिले नि त्यस्तो कुरा हो त नि अनि उनी के अरे तेरो त केटा रहेछ अब म नि जानु पर्यो काममा त सँगसँगै भनेको मैले जाऊँ न त ठेक्राले लाउँछ भने जाऊँ न त भनेर झुटो कुरो होइन मोबाइल चाहियो झुटो कुरो होइन त्यो भन त भन ठेक्राले भन काममा काम काम
कानुनी प्रक्रियामा जानु पर्यो होइन अब कानुनी पनि छोटबद्ध गर्नु पर्यो यति अल्झेर बसेर हुँदैन भोलि अर्जुनले डिभोर्स पेपर ल्यायो भने साइन गर्नुपर्छ नि फेरि साइन गरे नगर्ने ल्याप्चे धान्नु पर्यो त्यहाँ त होइन उसले अब डिभोर्स पेपर लिएर आउला होइन काठमाडौँमा त जानु पर्यो अल्झेर बसेर हुँदैन होइन साइन गर्नु गर्छौ तिमी गर्छु फोटो चाहियो एउटा फोटो दिनु लगाएर टाँच्नु पर्यो उहाँ कागज पत्र गरेर पठाइन्छ हामी हेर्नु अब आज चाहिँ लिएर आउँछ यहाँ होइन पर्छ एकपल्ट झर्नु थियो लास्टमा चौकीमा निवेदन परिसकेको छ तपाईँले अहिलेको जोसँग आउनुभएको छ उहाँलाई पनि झिकाउनु पर्छ सँगै लिएर आउनुपर्छ सँगै लिएर चौकीमै जानुपर्छ होइन यसै नजाने उसै नजाने भयो आज यो छिनोफान गर्ने आज चौकीमा गएर आज क्लियर गरेर कुरा क्लियर गरेर अनि तपाईँ आफ्नो बाटो श्रीमान त हुनुहुन्छ होला है अब तपाईँ हामी तपाईँले भन्नाले अलिकति केही यत्रो मान्छे आएछ भने हामी केही गर्दैनौँ हामी त्यस्तो केही उत्यो ल्याएको भाग्छ नि त हाम्रो मर्जी भागिन नभागे नि मेरो बुढा अब बोका के अरे पोखरामा खोज्नु छ जाने खोज्नु नि त बनबनमा होइन यो छोडिदिए अब ओ अर्जुन अनि यो छोडिदे ए सुन्नु न सम्झाउँछु एकछिन क्लोज गर्नु यहाँ सुन भन्छ मामा कुरो सुन भाइलाई
यहाँ सुन मामा कुरा है मामा कुरा सुन मात्रै यहाँ यहाँ दामी भन्ने यहाँ